परम शान्ति हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आज हामी भगवान शिवको रहस्यको बारेमा चर्चा गर्नेछौँ। हामीले बापुजीलाई सोध्यौँ, बापुजी, के शिव स्वयम्भू हुनुहुन्छ कि उनको जन्म अनि मृत्यु हुन्छ? यसमा बापुजी भन्नुहुन्छ, भगवान शिव हाम्रो ब्रह्माण्डको मालिक हुन्, अर्थात् रचयिता हुन्। जब उनी रचना गर्छन् त्यसबेला उनी निराकारी अवस्थामा हुन्छन्। उनी निराकारीबाट आकारी शिवशक्तिको रूप बन्छन्, जो शिवपुरीमा रहन्छन्, अनि जो भगवान शङ्कर पार्वती छन्, जो हिमालयमा रहन्छन्, उनीहरू साकारी रूप हुन्। भगवान शिवको आकारी र साकारी रूप छन्, तर उनको जन्म मृत्यु हुँदैन। तर पनि उनी स्वयम्भू होइनन्, किनकि उनको पनि रचयिता छन्। भगवान शिव एक ब्रह्माण्डका मालिक हुन्। हाम्रो महाब्रह्माण्ड यानि ग्यालेक्सीमा यस्तो अनन्त ब्रह्माण्डहरू छन्। भनेपछि यस्तो अनन्त शिव पनि छन्। अनन्त शिवको रचयिता हुन् महाशिव। जस्तो शिवरात्रि हरेक महिनामा आउँछ, त्यस्तै महाशिवरात्रि पनि आउँछ। भनेपछि महाशिव पनि छन्। त्यसैले शिवको रचयिता महाशिव हुन्। त्यसैले उनी स्वयम्भू होइनन्। त्यस्तै गरी महाशिव पनि स्वयम्भू होइनन्, उनको पनि रचयिता छन्। महाशिवको रचयिता परम महाशिव हुन्, जो परम महाब्रह्माण्ड यानि युनिभर्सका मालिक हुन्। हामीले बापुजीलाई सोध्यौँ, बापुजी, के शिव र समय एक अर्कासँग जोडिएका छन्? बापुजी भन्नुहुन्छ, जो शिव परमात्मा छन्, उनी परम प्रकाशले बनेका छन्। हामीले सोध्यौँ, के त्यो शिवत्व हो? बापुजी भन्नुहुन्छ, शिवत्व माने उनको आत्मा परम प्रकाशले बनेको छ, परम तत्त्वले बनेको छ। त्यसैले उनलाई परमात्मा पनि भन्छौँ। जो आत्मा परम तत्त्वले बनेको छ, उनलाई परमात्मा भन्छौँ। भने जो आत्मा साधारण आकाश तत्त्वले बनेको छ, उनलाई हामी साधारण मनुष्य आत्मा भन्छौँ। त्यसैले जो शिवत्व छ, त्यो परम तत्त्व हो। त्यसैले उनलाई परमात्मा भन्छौँ। 5 तत्त्वले बनेका मनुष्य जन्म मृत्युको चक्करमा आउँछन्, तर भगवान शिव 5 तत्त्वमा छैनन्। निराकारी शिवको साकारी अवतार भगवान शङ्कर हुन्। भगवान शङ्करको 12 अवतारको ज्योतिर्लिङ्गको जुन कुरा बताइएको छ, ती व्यक्त रूपमा पनि अव्यक्त स्वरूपमा हुन्छन्। हामीले बापुजीलाई सोध्यौँ, के भगवान शिव समयसँग जोडिएका छन्? सत्य, त्रेता, द्वापर, कलियुगको एक चक्र घुम्दा भगवान शिवको आयु कति होला? बापुजी भन्नुहुन्छ, यो कुरा बुझ्नको लागि हामीले पृथ्वीभन्दा माथिको समय बुझ्नु जरुरी छ। पहिला धरतीको 4 युगको कुरा बुझौँ। धरतीमा 4 युग हुन्छ, सत्य, त्रेता, द्वापर अनि कलियुग। कलियुगको समय छ 4,32,000 वर्ष। द्वापर युग यसको 2 गुणा हुन्छ भने त्रेता युग यसको 3 गुणा हुन्छ, अनि सत्ययुगको समय यसको 4 गुणा हुन्छ। भनेपछि 4 युगको समय जोड्दा 43,20,000 वर्ष हुन्छ। जब 4 युग पुरा हुन्छ अथवा एउटा चतुर्युग घुम्छ, तब अर्धप्रलय हुन्छ। यस्तो 71 वटा चतुर्युग भएपछि प्रलय हुन्छ। प्रलय हुँदा मनु शत्रुपाको समय सिद्धिन्छ। त्यसबेला मनुष्य सृष्टिको विनाश हुन्छ। त्यसैले त्यस समयलाई मन्वन्तर भनिन्छ। यस्तो 14 वटा मन्वन्तर भएपछि एउटा कल्प प्रलय हुन्छ। त्यस कल्प
प्रलयमा भूलोक, भुवरलोक, स्वर्गलोक तीनै लोकको विनाश हुन्छ। त्योभन्दा पनि अगाडि बढ्ने हो भने महाकल्प प्रलय हुन्छ। महाकल्प प्रलयमा पुरै ब्रह्माण्डको विनाश हुन्छ। हाम्रो ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष बताइएको छ। हाम्रो ब्रह्माण्ड ब्रह्माद्वारा सर्जन गरिएको थियो। भगवान विष्णुले यसको पालन गर्छन् अनि भगवान शङ्करले विनाश गर्छन्। अब ब्रह्माको एक दिन बराबर धरतीमा 1000 चतुर्युग हुन्छ। मतलब ब्रह्माको एक दिन बराबर धरतीमा 4 अरब 32 करोड वर्ष हुन्छ। ब्रह्माको एक रात पनि यति नै समयको हुन्छ। भनेपछि ब्रह्माको दिन र रात जोड्दा धरतीमा 8 अरब 64 करोड वर्ष हुन्छ। त्यसैले जब ब्रह्माण्ड सुरु हुन्छ तब शिवको समय पनि सुरु हुन्छ। किनकि ब्रह्माण्डको रचयिता त उनै हुन्। तर महाब्रह्माण्डको महाशिवको समयको अगाडि शिवको समय थोरै हुन्छ। जस्तो हामी एउटा घडी हेरौँ, त्यसमा सेकेन्डको, मिनेटको अनि घण्टाको सुई हुन्छ। यदि शिवको समयलाई सेकेन्डको समय लिने हो भने महाशिवको समय मिनेटको भयो अनि परम महाशिवको समय घण्टाको सुई भयो। हामीले बापुजीलाई भन्यौं, यसको मतलब परम महाशिव जो युनिभर्सका मालिक हुन्, महाशिव जो ग्यालेक्सीको मालिक हुन् अनि शिव जो ब्रह्माण्डका मालिक हुन्, उनीहरूको घडी अलग अलग समयमा चल्छ। जस्तो कि देवताहरूको एक दिन माने धरतीमा 1 वर्ष हुन्छ नि, त्यस्तै जहाँ महाशिवको एक पल हुन्छ त्यहाँ शिवको अनेकौं पल होला अनि जहाँ परम महाशिवको एक पल होला त्यहाँ महाशिवको अनेकौं पल होला। विज्ञानले पनि भनेको छ कि हाम्रो जुन सोलर सिस्टम छ त्यो मिल्की वे ग्यालेक्सीको वरिपरि घुमिरहेको छ अनि हाम्रो पृथ्वी जुन छ त्यो सूर्यको वरिपरि घुम्छ। भनेपछि यस हिसाबले शिव र समय एक आपसमा जोडिएका छन्। हामीले बापुजीलाई अर्को प्रश्न पनि राख्यौं, भगवान शिवले ब्रह्माण्ड कसरी बनाए? बापुजी भन्नुहुन्छ, महाशिवले एक संकल्प गरे, त्यसले गर्दा महाशिवको परम प्रकाश अथवा शक्तिको टुक्रा भयो अनि त्यसबाट अनन्त अनन्त शिव बने। त्यही परम प्रकाशलाई हामी ज्योतिर्लिङ्ग पनि भन्छौँ। ज्योति माने लाइट, ज्योतिर्लिङ्ग माने परम प्रकाशको प्रतीक। त्यस्तै गरी शिवले फेरि निराकारीबाट आकारी रूप धारण गरे शिवशक्तिको रूपमा अनि फेरि आकारी शिवशक्तिले विष्णुको रचना गरे अनि भगवान विष्णुले आफूभित्रबाट निकालेर भगवती लक्ष्मीको रचना गरे। लक्ष्मी नारायणको संयुक्त रूप भगवान विष्णु हो। विष्णुको नाभिबाट ब्रह्मा निस्के। हाम्रो जुन हिस्ट्री अफ युनिभर्स भन्ने भिडियो छ त्यसमा अलि विस्तारमा बताइएको छ। अहिले म छोटकरीमा भन्छु। भगवान शिवले ब्रह्माद्वारा सृष्टि गरे अनि ब्रह्माजीले आफ्नो संकल्पद्वारा अनन्त अनन्त फरिस्ताहरू बनाए। पहिला फरिस्ताको दुनियाँ थियो। उनीहरूको शरीर परम तत्त्वको थियो अनि पछि बिस्तारै बिस्तारै फरिस्ताको परम तत्त्व कम हुँदै गयो, उनीहरूको शक्ति कम हुँदै गयो अनि उनीहरू 3 तत्त्वको देवता बने। अनि फेरि देवता पनि मनुष्यमा झरे। मनुष्यबाट पनि झरेर आत्मा तल अतल, वितल, सुतल, रसातल, पातल लोकमा गए। त्यसपछि फेरि 55 करोड नर्क पनि बने।
यसरी सृजना हुँदै गयो, ब्रह्माण्ड बन्दै गयो। फेरि त्यही अनुसार अर्धप्रलय, प्रलय, कल्पप्रलय, महाकल्प प्रलय हुँदै गयो। यसरी ब्रह्माण्डको पनि सर्जन विसर्जन भइरहन्छ। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं। बापुजी, शिवको शक्ति को हुन् अनि उनको कार्य के हो? बापुजी उत्तर दिनुहुन्छ, निराकारी शिव परमधाममा हुन्छन्। शिवले आफूभित्रबाट संकल्पद्वारा शक्ति निकाले। जुन हामी देख्छौं नि अर्धनारीश्वर रूप, उनी शिवपुरीमा रहन्छन्। अनि जब कुनै राम्रो कार्य गर्नु छ अथवा ठुलो कार्य गर्नु छ भने शिवशक्ति अर्धनारीश्वरको रूपमा कार्य गर्छन्। तर जो शङ्कर पार्वती छन्, जो हिमालयमा रहन्छन् आफ्नो परिवारसँग, उनी शिवको साकारी रूप हुन्। मूल शिवशक्तिको रूप शिवपुरीमा छ, जुन विष्णुपुरी भन्दा माथि छ। विष्णुपुरी 7 लोक यानि भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक अनि ब्रह्मापुरी भन्दा माथि छ। अनि विष्णुपुरी भन्दा माथि शिवपुरी छ। शिवपुरी भन्दा पनि माथि परमधाम छ। जब ब्रह्मा, विष्णु, शङ्करद्वारा कार्य हुन सक्दैन, तब उनै शक्तिद्वारा काम हुन्छ। उनै शक्ति अवतार लिन्छन् अनि ठुला ठुला असुरहरूको विनाश गर्छिन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, शिवको कतिवटा रूप छन्? बापुजी भन्नुहुन्छ, भगवान शिवको 3 रूप छन्। एउटा परमधाममा निराकारी रूप छ, अर्को आकारी शिवशक्तिको रूप छ शिवपुरीमा, अनि अर्को चाहिँ शङ्कर पार्वतीको साकारी रूप छ हिमालयमा, जहाँ उनी आफ्नो परिवारसहित बस्दछन्। पहिला निराकारी शिवको आराधनाको लागि ज्योतिर्लिङ्ग बनाइएको थियो। ज्योति माने लाइट, लिङ्ग माने आकार, त्यसैले ज्योति स्वरूप पूजन गर्नको लागि ज्योतिर्लिङ्ग बनाइएको थियो। पहिला ज्योतिर्लिङ्ग हिराको हुन्थ्यो, किनकि हिराबाट प्रकाश निस्किन्थ्यो। पहिला सूर्य मन्दिरहरूमा हिराको शिवलिङ्ग हुन्थ्यो। अहिले जुन शङ्कर भगवानको 12 ज्योतिर्लिङ्ग बताइएको छ, त्यो खास ज्योतिर्लिङ्ग होइन। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के साँच्चै आजको दिनमा पनि भगवान शङ्कर हिमालयमा हुनुहुन्छ त? अनि वैज्ञानिकहरू पनि त्यहाँ युएफओ देखिन्छ भन्छन्, के यो कुरा सत्य हो? बापुजी भन्नुहुन्छ, हो, आजको दिनमा पनि शङ्कर पार्वती हिमालयमा बस्दछन्। भगवान शङ्करको दर्शन गर्नको लागि देवताहरू आफ्नो यान लिएर जान्छन्। त्यही देवताहरूको यानलाई नै युएफओ भनेको हो। शङ्कर पार्वती अहिले 3 तत्त्वमा छन्। त्यसैले मानिसहरूले आफ्नो आँखाले देख्न सक्दैनन्। तर मानसरोवर अथवा कैलाश पर्वतमा पुग्ने भगवानको सच्चा भक्तहरूले भगवानको अनुभूति गर्छन्। त्यहाँ शङ्कर पार्वती आफ्नो परिवार गणेश, कार्तिकेयसँग बस्छन्। सबैजना आफ्नो आफ्नो दायित्व पुरा गर्छन्। हामीले बापुजीलाई प्रश्न राख्यौं, बापुजी, शिव एक छन् वा अनन्त? बापुजी भन्नुहुन्छ, यो एकदमै ठुलो प्रश्न हो। मैले लिङ्ग पुराणमा पढेको थिएँ, अनन्त अनन्त शिव छन्। शास्त्रमा हाम्रो ब्रह्माण्डको शब्द छ, त्यस्तै अनन्त कोटी ब्रह्माण्डको पनि शब्द छ। एक ब्रह्माण्डको मालिक शिव भए, अनन्त कोटी ब्रह्माण्ड भएपछि अनन्त कोटी शिव भयो। मैले अघि नै भनेको थिएँ कि जो आकाशगङ्गा यानि ग्यालेक्सीको मालिक छन् महाशिव, उनले आफ्नो सङ्कल्पद्वारा अनन्त अनन्त शिवको रचना गरे। त्यसैले अनन्त अनन्त शिव छन्। हामीले बापुजीलाई सोध्यौं,
शिवको रचयिता को हुन् अनि जुन यो अनन्त कोटी ब्रह्माण्ड छन् यसको मालिक शिव हुन् अथवा को हुन्? बापुजी भन्नुहुन्छ, शिवको रचयिता महाशिव हुन्। हामी महाशिवरात्रि मनाउँछौँ नि। अनन्त कोटी ब्रह्माण्डका मालिक महाशिव हुन्। जुन शास्त्रमा अनन्त कोटी ब्रह्माण्डको कुरा लेखिएको छ त्यो कुरा आजको समय सापेक्ष बुझ्नुपर्छ। शास्त्रमा लेखिएको छ प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छन् अनि बिग्रन्छन्। ब्रह्माण्डको मालिक शिव भयो। अनि जुन ग्यालेक्सी छ त्यसलाई महाब्रह्माण्ड भनियो अनि महाशिव त्यस महाब्रह्माण्डका मालिक भए। भनेपछि शास्त्रमा भनिएको जुन प्रतिपल शब्द छ त्यो कसको प्रतिपल भयो? महाशिवको प्रतिपल भयो। महाशिवको एक पल माने ब्रह्माको 100 वर्ष अथवा ब्रह्माको 100 वर्ष माने महाशिवको एक पल। महाशिवको प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्दछन् अनि विनाश हुन्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी शिव किन ब्रह्माण्डको सर्जन अनि विसर्जन गर्दछन्? बापुजी भन्नुहुन्छ, जस्तो एउटा सानो बच्चाले खेलौना बनाउँछ, खेल्छ अनि बिगार्छ, यस्तै शिव परमात्माको लागि पनि यो ब्रह्माण्ड खेलौना जस्तै हो। उनी सर्जन गर्छन् अनि जब शक्ति क्षीण हुन्छ तब ब्रह्माण्डको विसर्जन गर्छन्। हामीले सोध्यौं, उसो भए शिवले रचेका जुन आत्माहरू छन् उनीहरूको के गति हुन्छ त? बापुजी भन्नुहुन्छ, शिवको रचना अनन्त अनन्त छन्, रचना भइरहन्छ। तर जब उनको शक्ति क्षीण हुन्छ तब उनी सूर्यमा प्रवेश गरेर काल अग्नि पैदा गरेर पुरै ब्रह्माण्ड जलाएर भस्म गर्छन्। आजकल वैज्ञानिकहरू त्यसैलाई नै ब्ल्याक होल भन्दछन्। हामीले सोध्यौं, बापुजी ब्ल्याक होल अनि शिवको के सम्बन्ध छ? बापुजी भन्नुहुन्छ, ब्ल्याक होल र शिवको सम्बन्ध गहिरो छ। ब्ल्याक होल भित्र पनि शिव नै हुन्छन्। म एउटा कुरा सोध्छु, ब्ल्याक होल कसले बनायो? ब्ल्याक होल सजीव हो या निर्जीव हो? हामीले भन्यौं, यो त धेरै अद्भुत कुरा हो कि यहाँ धरतीमा भएको एउटा ढुङ्गा पनि आफै सर्दैन, तर ब्ल्याक होल त युनिभर्समा धेरै अद्भुत काम गर्छ। बापुजी भन्नुहुन्छ, ब्ल्याक होलमा ग्राभिटी शक्ति छ नि, होइन? यसले जो नजिक आउँछ सबै आफूमा खिच्दछ। भनेपछि जहाँ ग्राभिटी अथवा गुरुत्वाकर्षणको शक्ति छ त्यहाँ चैतन्य शक्ति छ। जहाँ चैतन्य शक्ति छ त्यहाँ चैतन्य आत्मा छ। तर कसको चैतन्य आत्मा? वैज्ञानिकहरू भन्छन् नि सूर्य नै ब्ल्याक होल बन्छ। अब जब ब्रह्माको 100 वर्ष पुरा हुन्छ, ब्रह्माण्डको मालिक जो शिव छन् उनको शक्ति सिद्धिन्छ। तब महाकल्प प्रलयमा शिव सूर्यमा प्रवेश गरेर काल अग्नि निकालेर पुरै ब्रह्माण्डलाई जलाएर भस्म गर्छन्। तब ब्ल्याक होल बन्छ। त्यो ब्ल्याक होल भित्र शिव हुन्छन्। सर्जन गर्ने बेलामा पनि शिव थिए। ब्ल्याक होल भित्र पनि शिव छन्। पहिला सर्जनको समयमा शिव परमात्मा थिए। अब ब्ल्याक होलमा शिवको परम तत्त्व सिद्धियो। अनि उनी के बने? सिर्फ आत्मा बने। उनी शिवबाट जीव बने। अब त्यसपछि फेरि शक्ति प्राप्त गर्नको लागि शिव आफ्नो रचयिता महाशिव भए ठाउँ जान्छन् अनि आत्मामा शक्ति भरेर फेरि परमात्मा बन्दछन् अनि फेरि सर्जन गर्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी हजुर भन्नुहुन्छ कि शिव जीव बने, के यसको मतलब शिव यस धरतीमा मनुष्य शरीर लिएर बसेका होलान्? बापुजी भन्नुहुन्छ, यस्तो हो,
जो निराकारी शिव छन् परमधाममा उनीबाट नै सारा ब्रह्माण्डमा शक्ति पुग्दछ। निराकारी शिव आकारी शिवशक्तिलाई आफ्नो तेज अथवा शक्ति प्रदान गर्दछन्। शिवशक्तिको तेज फेरि भगवान विष्णु भए ठाउँ पुग्छ। विष्णुबाट शक्ति ब्रह्मामा जान्छ। ब्रह्माले फरिस्तालाई शक्ति प्रदान गर्दछन्। फरिस्ताले देवताहरूलाई शक्ति दिन्छन् अनि देवताले मनुष्यलाई। यसरी सारा ब्रह्माण्ड शिवको शक्तिबाट नै चल्दछ। जब निराकार शिवको शक्ति कम हुन्छ तब उनी सिधै अवतार लिँदैनन्, उनी शिवशक्तिद्वारा कार्य गराउँछन्। शङ्कर पनि आफ्नो रचयिता शिवशक्तिको ध्यान गर्दछन् अनि उनैबाट कार्य गर्नको लागि निर्देशन माग्दछन्। भगवान शङ्करको काम विनाश गर्नु हो। जब शिव सर्जन गर्छन् उनी सत्यम शिवम सुन्दरम हुन्छन्। उनै शिव ब्रह्माद्वारा सर्जन, विष्णुद्वारा पालन अनि शङ्करद्वारा विनाश गराउँछन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी शङ्कर जब विनाश गर्छन् तब के उनी आसुरी वृत्तिको विनाश गर्छन् अथवा असुरको विनाश गर्छन् अथवा देवताको विनाश गर्छन् अथवा पृथ्वीको विनाश गर्छन् अथवा मनुष्यको विनाश गर्छन्? कसको विनाश गर्छन्? कति संस्थाहरू भन्छन् कि शङ्कर पृथ्वीको विनाश गर्नेवाला छन्। यो कुरा सुनेर मानिसहरू पक्कै भइसके। खास कुरा के हो बापुजी? बापुजी भन्नुहुन्छ, यो धरती मनुसृष्टि हो। शास्त्रमा शङ्करद्वारा विनाश लेखिएको छ। मतलब जब जब धरतीमा असुरको अत्याचार बढ्छ, जब जब विनाशको जरुरत पर्छ, तब शङ्कर भगवान बेला बेलामा तेस्रो नेत्र खोलेर काल अग्नि पैदा गर्छन् अनि विनाश गर्छन्। गीतामा पनि भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यसैले जब जब धरतीमा धर्मको ग्लानि हुन्छ तब भगवान विष्णुको अवतार हुन्छ। त्यस्तै गरी भगवान शङ्करको पनि अवतार हुन्छ। शङ्कर भगवानको पनि 28 अवतार गाइएको छ अनि भगवान शिवको पनि। तर अहिले भक्ति मार्गमा शङ्कर र शिव एकै मान्दछन्। तर निराकारी भगवान शिव तमाथि परमधाममा रहन्छन् अनि जो शङ्कर छन् उनी साकारी रूप हुन्। शास्त्रमा उनै शङ्करद्वारा विनाशको कुरा बताइएको छ। भगवान शङ्कर आसुरी प्रवृत्तिको मनुष्यहरू तथा असुरहरूको विनाश गर्दछन्। जहाँ जहाँ विनाशको जरुरी पर्छ त्यहाँ त्यहाँ ताण्डव लीला गरेर विनाश गर्दछन्। धरतीमा प्रलय जस्तो स्थिति हुन्छ। पृथ्वी जलाएर भस्म गर्छन्। मनुष्य सृष्टिको विनाश गर्दछन्। कतिचोटि आधी सृष्टि भस्म गर्दछन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी जुन यो विनाश छ के यो सुखदायी हुन्छ कि दुःखदायी हुन्छ? किनभने मानिसहरूलाई प्रलयको शब्द सुन्ने बित्तिकै डर लाग्छ। बापुजी भन्नुहुन्छ, विनाश त सधैँ दुःखदायी हुन्छ, सुखदायी हुँदैन। यहाँ सधैँ सर्जन विसर्जन भइरहन्छ। जस्तो कि नित्य प्रलय भइरहन्छ। मृत्यु पनि एक किसिमको प्रलय नै हो। कुनै पनि मानिस अथवा जीव जन्तुको मृत्यु हुनु त्यो पनि प्रलय नै हो। मृत्यु एउटा नित्य प्रलय हो। फेरि 4 युग पुरा भएपछि अर्ध प्रलय हुन्छ। यस्तो 71 चोटि अर्ध प्रलय भएपछि प्रलय हुन्छ। प्रलय सधैँ दुःखदायी हुन्छ, सुखदायी हुँदैन। हामीले बापुजीलाई भन्यौं, बापुजी जस्तो कुनै मानिसको बुढेसकाल भयो अथवा शरीरको कुनै अङ्गले काम गरेन भने त्यस बेला मानिस अब त यो शरीर छोड्न पाए हुन्थ्यो भन्ठान्छन्। यस्तो दुःख पाएर के बाँच्नु भन्छन्।
हामी कैयौँचोटि पत्रपत्रिकामा पनि पढ्छौँ कि कुनै ठाउँमा पिउने पानी छैन। यस्तै चिजहरू। यस्तो लाग्छ कि यो धरती कसरी सुध्रिन्छ अथवा कसले सुधार्छ, यस्तो कुराहरू दिमागमा आइरहन्छ। यसमा बापुजी भन्नुहुन्छ, जब कुनै पनि कुराको अति हुन्छ नि, जस्तो अति नै पाप बढ्छ अथवा दुनियाँ अति नै दुःखदायी बन्छ, तब शिव शङ्करद्वारा ताण्डव लीला गरेर विनाश गर्छन्। यस्तै गरी महाशिव पनि महाकाल बन्दछन्। त्यति बेला उनी आफ्नो रोम रोममा अनन्त कोटि ब्रह्माण्ड समाहित गर्दछन्। प्रलय भइरहन्छ, सर्जन विसर्जन भइरहन्छ। विसर्जनलाई नै हामी प्रलय भन्छौँ। तर प्रलय दुःखदायी हुन्छ, सुखदायी हुँदैन। आज हाम्रो महाब्रह्माण्ड यानि ग्यालेक्सीमा धेरै ब्ल्याक होलहरू घुमिरहेका छन्। ती सबैमा शिव जीव भएर बसेका छन्। ब्ल्याक होलमा भएको शिवको आत्मामा सृष्टि गर्ने शक्ति छैन, त्यसैले त्यत्तिकै घुमिरहेको छ। तर ब्ल्याक होलभित्र पनि शिवको आत्मा छ, त्यो पनि दुःखदायी नै हो नि। हामीले बापुजीलाई सोध्यौँ, बापुजी अहिले हाम्रो ब्रह्माण्डको हालत देखेर के शिव हाम्रो ब्रह्माण्डको विनाश गर्न सक्छन्? बापुजी भन्नुहुन्छ, अहिले हाम्रो ब्रह्माण्डको समय ब्रह्माको 50 वर्ष भयो, मतलब 1 परार्ध पुरा भयो। यानि यो ब्रह्माण्डको आधी जीवन सिद्धिसक्यो। यदि कुनै पनि ब्रह्माण्डको शिवको शक्ति क्षीण हुँदै जान्छ भने शिवको परमधाम तल आउँदै जान्छ। त्यस परिस्थितिमा महाशिवले ब्रह्माण्डको परमधाममा अर्को शिव पठाइदिन्छन्। दोस्रो पल्ट पनि शक्ति क्षीण भयो भने फेरि तेस्रो चोटि पठाइदिन्छन्। त्यस्तै विष्णु भगवानलाई महाविष्णु मद्दत गर्छन् अनि ब्रह्मालाई महाब्रह्माले मद्दत गर्छन्। भनेपछि यो सारा ब्रह्माण्डको नियन्त्रण महाब्रह्माण्डबाट हुन्छ। यस्तो अनन्त कोटि ब्रह्माण्डहरू आकाश गङ्गाभित्र चारैतिर घुमिरहेका छन्। हामीले बापुजीलाई भन्यौँ, बापुजी हाम्रो एउटा कल्की अवतारको भिडियो थियो, त्यसमा जब ब्रह्माण्डको हाल खराब हुन्छ अनि शिव आफ्नो ड्युटी पुरा गर्न सक्दैनन्, तब महाशिव त्यस ब्रह्माण्डलाई नियन्त्रण गर्छन् अथवा परम महाशिवले गर्छन्। यस्तै कुराहरू गरिएको छ। बापुजी भन्नुहुन्छ, एउटा साधारण नियम के छ भने जब रचयिता सर्जन गर्छन् अनि सर्जन गर्दा गर्दा उसमा भएको शक्ति सिद्धिन्छ, तब उसले आत्मामा शक्ति भर्नको लागि आफ्नो रचयिता अथवा पिता भए ठाउँ जान्छन्। भनेपछि शिव आफ्नो पिता महाशिव भए ठाउँ गएर आत्मामा फेरि शक्ति भर्छन् अनि फेरि अर्कोचोटि सृष्टि गर्छन्। त्यसैले शास्त्रमा भनिएको छ नि, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्दछ अनि बिग्रन्छ। यसैले ब्रह्माको 100 वर्ष माने महाशिवको 1 पल भयो। त्यस्तै गरी महाकाल प्रलयमा महाशिवले आकाश गङ्गाको पुरै अनन्त कोटि ब्रह्माण्डको विलय गर्छन् अनि त्यस बेला महाब्रह्माण्ड एउटा सुपर म्यासिभ ब्ल्याक होल बन्छ। हाम्रो परम महाब्रह्माण्ड यानि युनिभर्समा यस्तो सुपर म्यासिभ ब्ल्याक होलहरू थुप्रै छन्। त्यस्तै गरी परम महाशिवले पनि युनिभर्स यानि परम महाब्रह्माण्डको विसर्जन गर्छन्। त्यसैले जुनै पनि ठाउँमा सर्जन विसर्जन भइरहन्छ। तर जुन बेहदको ब्रह्माण्ड छ, त्यहाँ सधैँ परम तत्त्वको दुनियाँ हुन्छ। त्यहाँ मृत्युलोक छैन, त्यहाँ अमरलोक छ। त्यहाँ एकचोटि सर्जन भएपछि बारम्बार विसर्जन हुँदैन। हाम्रो यो मल्टिभर्स अहिले तत्त्वको छ, सम्पूर्ण रूपमा परम तत्त्वको छैन। त्यसैले हाम्रो पुरै मल्टिभर्सलाई तत्त्वबाट परम तत्त्वमा परिवर्तन गर्न जरुरी छ।
हामीले बापुजीलाई सोध्यौं, बापुजी, यसको मतलब जहाँ परम तत्त्वको दुनियाँ छ त्यहाँ मृत्युलोक छैन, जहाँ तत्त्वको दुनियाँ छ त्यहाँ मृत्युलोक छ। उसो भए मृत्युलोकको आत्मा त्यहाँ जान सक्छ कि सक्दैन? बापुजी भन्नुहुन्छ, आत्मालाई अन्तरिक्षमा जानको लागि शक्ति चाहिन्छ। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। एउटा द सोल्स जर्नी और द जर्नी रिटर्न्स भन्ने भिडियो छ। त्यसमा आत्माको यात्राको बारेमा बताइएको छ। त्यसमा आत्मा माथिबाट कसरी निराकारी आए अनि कसरी आकारी बने अनि आकारीबाट साकारी कसरी बने अनि फर्किने यात्रा कसरी गर्ने, यस्ता कुराहरू छन्। शिव पनि महाब्रह्माण्डमा महाशिव भए ठाउँ जान्छन्। त्यहाँ उनी महाशिव बन्छन्। त्यहाँबाट पनि पुरुषार्थ गरेर परम महाब्रह्माण्डमा परम महाशिव भए ठाउँ जान्छन्। यसरी आत्माको यात्रा भइरहन्छ। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, के शिवलाई हामी ब्रह्म भन्न सक्छौं? बापुजी भन्नुहुन्छ, शिवलाई शास्त्रमा ब्रह्म भनिएको छ। जस्तो शास्त्रमा भन्छन् नि, अहम ब्रह्मास्मि, यानी म ब्रह्म हुँ। मतलब हामी त्यस ब्रह्मको बच्चा हौं। ब्रह्म माने प्रकाश माने शिव। सबै धर्मावलम्बीहरू कुनै न कुनै रूपमा निराकार ब्रह्मलाई नै मान्छन्। जस्तो यशु ख्रिस्टले पनि भनेका छन् नि, आई एम द मेसेन्जर अफ गड एन्ड गड इज लाइट। लाइट माने प्रकाश माने ब्रह्म माने निराकार शिव। अनि मुसलमानहरू पनि भन्छन् नि, सारे जहाँ का नूर। नूर माने लाइट माने ब्रह्म। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, के महाशिवलाई पनि ब्रह्म भन्न मिल्छ? बापुजी भन्नुहुन्छ, हो। अब चाहे शिव होस् वा महाशिव होस् वा परम महाशिव नै किन नहोस्, सबैको 3 रूप छन्, निराकारी, आकारी र साकारी। अनि तीनै रूप कार्यरत हुन्छन्। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, शिवोहम भनेको के हो? बापुजी भन्नुहुन्छ, शिवोहमको मतलब हो म शिव हुँ। जो आत्मा छन् उनी जीवबाट शिव बन्न सक्छन्। मैले धेरै भिडियोहरूमा आत्मा कसरी जीवबाट शिव बन्न सक्छ भन्ने कुरा गरेको छु। यदि मनुष्य आत्मा पुरुषार्थ गरेर परमधाममा पुग्छन् भने त्यति बेला आत्मा जीवबाट शिव बन्छन्। पिताको उपाधि पुत्रले पाउँछ। जस्तो कि मेरो बुवाको थर पटेल थियो अनि मेरो थर पनि पटेल भयो। मेरो पिताको जुन टाइटल छ त्यो मैले पाएँ। त्यस्तै शिव पनि एउटा उपाधि हो। निराकारी शिवको कुनै नाम छैन। यदि पिताको उपाधि शिव भयो भने बच्चाको उपाधि पनि शिव हुने भयो। जब आत्मा हरदम शिवोहम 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 यानी म शिव हुँ, म शिव हुँ, म शिव हुँ भनेर जाप गर्छन्, तब उसलाई उसको पिताको उपाधि मिल्छ। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी, आजको मितिमा शिव अनि शंकर कहाँ होलान् अनि उनीहरू के गरिरहेका होलान्? बापुजी भन्नुहुन्छ, भगवान शंकर आफ्नो परिवार माता पार्वती तथा गणेश कार्तिकेयसँग हिमालयमा बस्दछन्। उनीहरू त्यहाँ 3 तत्त्वमा छन्। तर शंकर भगवानसँग त्यति शक्ति छैन। हिमालय आज चीनको अधीनमा छ। कमसे कम कैलाश मानसरोवर भारतमा भएको भए हिन्दूहरूले त्यहाँ दर्शन त गर्न पाउँथे। बिचरा हिन्दूहरू मानसरोवर जानको लागि कति तडपिन्छन्, कति गाह्रो छ त्यहाँ जान। यदि शिवसँग अथवा शंकर भगवानसँग यथेष्ट शक्ति भएको भए आज कैलाश मानसरोवर चीनमा हुन्थेन।
फेरि मोहम्मद गजनीले पनि सोमनाथ शिव मन्दिर 17 चोटि हमला गरेर लुटे। मुसलमानहरूले हिन्दूहरूको लाखौँ मन्दिर लुटे। त्यसैले मेरो मनमा सोचाइ आउँथ्यो कि जुन भगवानले आफ्नो मन्दिरको रक्षा गर्न सकेनन् उनले तिम्रो के रक्षा गर्लान्। तर अरूलाई मेरो कुरा मन नपर्न पनि सक्छ। हामीले बापुजीलाई भन्यौं, बापुजी यो कुरा त अब इतिहास भइसक्यो, बितिसक्यो। बापुजी भन्नुहुन्छ, तर म त राम र कृष्णलाई पनि जान्दछु। उनीहरू कहाँ छन्, के गर्दैछन् त्यो पनि मलाई थाहा छ। हामीले भन्यौं, ठिकै छ बापुजी, हामी आफ्नो कुराकानीमा लागौं। हामी शिव परमात्माको विषयमा कुरा गरिरहेका थियौं। बापुजी भन्नुहुन्छ, शिव निराकार परमधाममा रहन्छन्। शिवपुरीमा आकारी शिवशक्ति रहन्छन्। हिमालयमा साकारी शङ्कर पार्वती रहन्छन्। उनीहरू आज पनि छन् त्यहाँ आफ्नो परिवारको साथमा। हामीले बापुजीलाई सोध्यौं, बापुजी के शिव पनि कर्मबन्धनमा पर्छन्? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, कर्मबन्धन मन, वचन अनि कर्मद्वारा आउँछ। जब शिवले सृष्टि गरे तब सृष्टि गर्नु पनि कर्म नै भयो। चाहे शिव हुन् अथवा महाशिव हुन् अथवा परम महाशिव हुन् अथवा अलमाइटी अथोरिटी नै किन नहुन्, जब सङ्कल्पद्वारा सृष्टि गर्छन् अथवा गराउँछन् अथवा कुनै पनि काम गर्छन् भने कर्मको सिद्धान्त लागू हुन्छ। चाहे देवता होस् अथवा मनुष्य होस् अथवा परमात्मा नै किन नहोस्, सबैलाई कर्मको सिद्धान्त लागू हुन्छ। त्यसै कारणले गर्दा नै सृष्टिको विसर्जन गर्नुपर्ने हुन्छ। सर्जन माने जन्म अनि विसर्जन माने मृत्यु। परमात्मा शिवको लागि जन्म मृत्युको चक्करमा आउनु मतलब सृष्टिको सर्जन विसर्जन हुनु हो। हामीले बापुजीलाई प्रश्न गर्यौं, बापुजी के निराकारी, आकारी अनि साकारी तीनैवटा शिवको स्वरूपलाई कर्मबन्धन लाग्छ? बापुजी भन्नुहुन्छ, निराकारी शिवले ब्रह्माद्वारा सर्जन गरे भनेपछि उनलाई पनि कर्मबन्धन लाग्यो। यहाँ कर्मबन्धन लाग्नु मतलब निराकारी शिवको शक्ति कम हुनु हो। निराकारी शिवको परम तत्त्व कम हुन्छ। सृष्टि गरेपछि उनको शक्ति कम हुन्छ। अनि निराकारी शिव आफ्नो आकारी रूप शिवशक्तिद्वारा काम गर्छन्। अनि आकारी शिवशक्ति विष्णुद्वारा कार्य गराउँछन्। विष्णु ब्रह्माद्वारा काम गराउँछन्। अनि ब्रह्मा देवताद्वारा कार्य गराउँछन्। सोच्नु मतलब कर्मबन्धनमा आउनु। सृष्टि पनि सङ्कल्पद्वारा भएको हो भनेपछि कर्मबन्धन त लागू हुने नै भयो। कर्म आउनु मतलब उनको आत्मामा शक्ति कम हुनु अनि शक्ति कम हुनु मतलब कर्मबन्धन लाग्नु। हामीले बापुजीलाई फेरि सोध्यौं, बापुजी शिवको अनि शङ्करको कार्य के हो? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, निराकारी शिवको कार्य यस ब्रह्माण्डलाई नियन्त्रण गर्नु हो। भन्छन् नि भगवान माथिबाट 24 घण्टा हेरिरहन्छन् भनेर। कसैले केही नराम्रो कार्य अथवा पाप कर्म गरे भने मानिसहरू भन्छन् नि, उपरवालादेखि डराऊ, उपरवाला हामीलाई हेरिरहेका छन् भनेर। जुन परमधाम निवासी निराकारी शिव छन् उनको टिभीमा जस्तो यहाँ हामी धरतीमा टिभी हेर्छौं नि, त्यस्तै एकदम ठुलो टिभीद्वारा उनी पुरै ब्रह्माण्डको निगरानी गरिरहेका हुन्छन्। त्यस्तै गरी महाशिव पनि आकाश गङ्गाको निगरानी गरिरहेका हुन्छन् अनि परम महाशिव परम महाब्रह्माण्डको निगरानी गर्छन्। अनि अलमाइटी अथोरिटी उच्चमा पनि उच्चको परमधाममा बसेर बेहदको ब्रह्माण्डको निगरानी गर्छन्।
अनि यदि कहीँ गडबड देखे भने त्यही अनुसारको निर्देशन पनि दिन्छन्। हामीले बापुजीलाई सोध्यौँ, बापुजी, यो जुन टिभीको अद्भुत कुरा गर्नुभयो, यदि त्यस्तो हो भने जब मन्दिर लुटिरहेका थिए त्यति बेला किन बीचमा रोकेनन् त? केही त गर्नुपर्ने नि होइन र? बापुजी भन्नुहुन्छ, म एउटा कुरा के भन्छु भने हाम्रो जुन ब्रह्माण्ड छ एकदम महत्त्वपूर्ण छ। यी जुन अरू धर्महरू आएका छन् जसले हाम्रो मन्दिरलाई तोडफोड गरे, लाखौँ मन्दिर लुटे, के हुन्छ भने पहिला माथि परमधामबाट निराकारी शिवद्वारा शिवपुरीको आकारी शिवशक्तिलाई निर्देशन आउँछ। अनि आकारी शिवशक्तिबाट विष्णुलाई निर्देशन आउँछ। अनि त्यहाँबाट ब्रह्मालाई अनि शङ्करलाई। आकारी शिव सिधै शङ्करलाई पनि निर्देशन दिन सक्छन्। अनि भगवान शङ्कर हिन्दूहरूलाई प्रेरित गरेर कार्य गर्दछन्। प्रेरणाद्वारा कार्य हुन्छ। यसरी कुनै पनि कार्य गर्नको लागि एउटा प्रक्रिया हुन्छ। अहिले भगवान शङ्करसँग त्यति शक्ति छैन, त्यसैले उनी प्रेरणाद्वारा कार्य गराउँछन्। तर हिन्दूहरूसँग पनि त्यति शक्ति भएन। त्यही भएर त मुसलमान धर्मावलम्बीहरूले हजारौँ हिन्दूहरूको हत्या गरेर उनीहरूलाई लुटे। यी सबै अरू ब्रह्माण्डबाट आएका हुन्। कोही अरू नै आकाशगङ्गा, कोही छुट्टै युनिभर्सबाट पनि आएका छन्। यी सबै धर्मगुरु तथा धर्मपिताहरू सबै टाढा टाढाबाट आएका छन्। नत्र त पहिला हाम्रो आदि सनातन देवी देवता धर्म मात्रै थियो। पृथ्वीमा एउटै धर्म थियो। पहिला यति धेरै धर्म थिएन। 5800 वर्ष पहिला यहुदी धर्म आयो। यसपछि इस्लाम धर्म 3900 वर्ष पहिला आयो। यसपछि अलग अलग धर्महरू आए। हामीले बापुजीलाई भन्यौँ, बापुजी, हामीले कतै सुनेका थियौँ कि कोही मानिसहरू देवीको मन्दिर लुट्न गएका थिए अनि देवीले उनीहरूलाई अन्धो बनाइदिए। यसमा बापुजी भन्नुहुन्छ, हो, यदि देवीहरूसँग शक्ति छ भने त्यस्तो गर्छन्। म त भन्छु कि जो काबुल अफगानिस्तानबाट आएका बाबर थिए, उनले जब राम मन्दिर लुटे त्यतिखेर कमसे कम उनको जो सेना थिए उनीहरूलाई पनि अन्धो बनाउनु पर्ने। तर त्यस्तो भएन नि, भयो त? हामीले भन्यौँ, हजुर बापुजी, यो त भएन। यो त इतिहासको ठुलो प्रश्न हो, किन यस्तो भएन? बापुजी भन्नुहुन्छ, जुन आजको ताजमहल छ त्यो पनि शिव मन्दिर थियो पहिला। अनि शाहजहाँले त्यहाँ शिवलिङ्गमाथि मुमताजको कब्र राखिदिए। आजको ठुलो प्रश्न के छ भने के शिवमा यति पनि शक्ति छैन कि कोही शिवलिङ्गमाथि कसैको लास राखुन्? यो एउटा सोच्नुपर्ने कुरा हो नि, होइन? हामीले भन्यौँ, हो बापुजी, तर यसको उत्तर कसैसँग पनि छैन। ठिकै छ बापुजी, यी सबै हदका कुरा हुन्। हामी त बेहदको ज्ञानको चर्चा गर्छौँ। बापुजी, अब अर्को प्रश्न छ, जब हामी शिवजीको पूजा गर्छौँ तब शङ्करको पूजा गर्छौँ कि भगवान शिवको पूजा गर्छौँ? बापुजी भन्नुहुन्छ, हो, हामी बेहदको ज्ञानको चर्चा गर्छौँ। हाम्रो ब्रह्माण्ड मात्र होइन, अनन्त कोटि ब्रह्माण्डको चर्चा गर्छौँ। यदि कोही माथिको प्रश्नको उत्तर जान्न उत्सुक छन् भने त्यसको लागि अर्को भिडियो बनाउन सकिन्छ। अब जुन शङ्कर र शिवको पूजाको कुरा छ, भक्ति मार्गमा शिव र शङ्करलाई एकै बनाइदिएको छ। उनीहरू शङ्करलाई पनि शिव भन्छन्, तर शिव निराकारी हुन् भने शङ्कर शिवको साकारी रूप हुन्। तर अहिले दुवैलाई एकै गरिदिएका छन्। त्यस्तै ज्योतिर्लिङ्ग र शिवलिङ्गलाई पनि एउटै गरिदिएका छन्।
पहिला जुन शिवको प्रतीकको निम्ति लिङ्ग बनाइन्थ्यो त्यो हिराको बनाइन्थ्यो। त्यसैले त्यो चम्किन्थ्यो, त्यसबाट प्रकाश निस्किन्थ्यो। निराकारी शिवबाट पनि परम तत्त्व परम प्रकाश निस्कन्छ। त्यसैले हिराको शिवलिङ्गलाई ज्योतिर्लिङ्गको प्रतीक मानिन्थ्यो। तर अहिले जुन 12 ठाउँमा भगवान शङ्करको साक्षात्कार भएको ठाउँ थियो त्यसलाई पनि भक्ति मार्गमा ज्योतिर्लिङ्ग नै भनिदिएका छन्। तर ज्ञान मार्गमा सबै विचार गरिन्छ। भक्ति मार्गमा निराकारी शिव, आकारी शिव अनि साकारी शिव एउटै मान्छन्। फेरि शिवलिङ्ग र ज्योतिर्लिङ्ग पनि एउटै ठान्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी खासमा पूजा कसको गर्नु पर्ला, शिवको अथवा शङ्करको? बापुजी भन्नुहुन्छ, एउटा साधारण कुरा के छ भने तपाईले जसबाट शक्ति प्राप्त हुन्छ उसैको ध्यान गर्नुपर्छ। भगवान शङ्कर पनि आफ्नो रचयिता शिवको ध्यान गर्छन्, उनैबाट निर्देशन माग्दछन्। तर आजको मितिमा हाम्रो ब्रह्माण्डको शिवको शक्ति कम भएकोले उनी धेरै तल आएका छन्। शिवसँग त्यति धेरै शक्ति नभएको कारणले त हाम्रो ब्रह्माण्डमा यत्रो अनर्थ भइरहेको छ। अहिले अरू धर्मावलम्बीहरूले आएर कब्जा गरेका छन्। आजको दिनमा 700 करोड मानिसहरूमा सबैभन्दा धेरै क्रिश्चियन धर्म फैलिएको छ। मुसलमान धर्म पनि फैलिएको छ। हिन्दूहरू त धेरै कम सङ्ख्यामा छन्। तर यो सबै किन भइरहेको छ? यो 1-2 हजार वर्षमा त्यस्तो के भयो? यो सोच्नुपर्ने कुरा हो। अब ध्यान कसको गर्ने भन्ने जुन प्रश्न छ यसको लागि कसैले लेखेका छन्, भजन किसका करे? त्यसैले गीता ज्ञान याद गर्नुहोस्। जब तपाईलाई कसैको याद गर्नु छ भने त्यस समय गीता ज्ञान याद गर्नुहोस्। गीताको भगवान को हुन्? गीताको भगवान स्वयं सर्वशक्तिमान अधिकारी यानि अलमाइटी अथोरिटी हुन्। उनैले नै कृष्णद्वारा ज्ञान सुनाएका हुन्। यसैले सिधै उनैको ध्यान गर्नुहोस्। किनभने तपाईले जसको याद गर्नुहुन्छ उसैको शक्ति प्राप्त गर्नुहुन्छ। याद माने योग अनि योग माने याद। अहिले देवी देवता त मनुष्य बनिसके अनि यस ब्रह्माण्डको शिवमा पनि त्यति धेरै शक्ति छैन। त्यस कारणले त यहाँ सबै उथलपुथल भयो नि। सबै टाढा टाढाबाट आएका छन्। अरू ब्रह्माण्ड, आकाशगङ्गा अथवा युनिभर्सबाट आएका धर्मगुरु तथा धर्मपिता आआफ्नो धर्म स्थापना गरिरहेका छन्। यो त आदि सनातन देवी देवता धर्ममाथिको हमला हो। तर मानिसहरूलाई यसप्रति ध्यान छैन। यो गम्भीर विषय हो। मानिसहरू मन्दिर जान्छन्, छोटकरीको काम गर्छन्, तर त्यसबाट के मिल्छ र? हामीले बापुजीलाई सोध्यौं, तर कर्मबन्धनको मुक्तिको लागि त परमात्माको योग गर्नुपर्छ नि मानिसले। बापुजी भन्नुहुन्छ, तर जोसँगबाट शक्ति मिल्छ उनैको याद गर्नुपर्छ नि त। मानिसहरूलाई नराम्रो लाग्न सक्छ, त्यसको लागि म अहिले माफी पनि माग्न चाहन्छु। तर मानिसहरू जो मरेर गएका छन्, मरेर भूत बनिसके उसैको मूर्ति अनि मन्दिर बनाएर बसेका छन्। अब भूतको पूजा गरेपछि के बन्छ? भूत नै बन्छ नि। गीतामा के भनिएको छ भने तिमी जसलाई याद गर्छौ उसैलाई प्राप्त गर्नेछौ। भूतलाई याद गर्छौ भने भूतलाई नै प्राप्त गर्नेछौ अनि मलाई याद गर्छौ भने म तिमीलाई उच्चको पनि उच्च परमधाममा लैजानेछु। गीताको भगवान नै सर्वशक्तिमान सर्वोच्च अधिकारी यानि अलमाइटी अथोरिटी हुन्। त्यसैले हामीले शिव पनि होइन, महाशिव पनि होइन, परम महाशिव पनि होइन कि
बेहदको परम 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 महाशिव उनै सर्वोच्च अधिकारी अलमाइटी अथोरिटीको योग यानि याद गर्नु छ। सिक्रेट अफ योगा भन्ने भिडियो छ हाम्रो, त्यसमा पनि योगको बारेमा बताइएको छ। हामीले बापुजीलाई भन्यौं, हजुर बापुजी, हामीले योगको भिडियोहरूको पनि प्लेलिस्ट बनाएका छौं। अब अर्को प्रश्न छ, के शिव मोक्ष प्रदान गर्न सक्छन्? के शंकर मोक्ष दिन सक्छन्? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, शंकर शिवको एक साकारी स्वरूप हुन्। एउटा नियम के छ भने जसले सर्जन गरेका हुन् उनैले विसर्जन गर्छन्। यदि शिवको सर्जन हो भने शिवले नै मोक्ष दिन्छन्। निराकारी शिवले सम्पूर्ण ब्रह्माण्डको सृष्टि गरे। उनले नै सम्पूर्ण ब्रह्माण्डको विसर्जन गर्नेछन्। आत्माको विसर्जन माने मोक्ष, माने मुक्ति। मुक्ति माने आत्माको अस्तित्व नै खतम हुनु। जब महाकल्प प्रलय हुन्छ तब शिव सूर्यमा प्रवेश गरेर पुरै ब्रह्माण्ड काल अग्निमा जलाएर भस्म गरिदिन्छन्। त्यसै बेला सबै आत्माको मुक्ति हुन्छ, त्यो भन्दा अगाडि हुँदैन। मानिसहरू नारायण बलि दिएर आत्माको मोक्ष दिन्छन्, तर के विष्णु भगवानले मोक्ष दिन सक्छन्? हामीले बापुजीलाई भन्यौं, तर बापुजी, संसारमा त यही नै मानिसहरूको मान्यता छ, तर हजुर चाहिँ त्यसबाट मोक्ष मिल्दैन भन्नुहुन्छ। बापुजी भन्नुहुन्छ, तर ज्ञान मार्ग र भक्ति मार्गमा फरक छ। हामी ज्ञानको कुरा गर्छौं। ज्ञान माने के हो? परम प्रकाश। ज्ञान माने वेद। यो साधारण नियम हो कि जसले सृजना गरे उसैले विसर्जन पनि गर्छन्। मलाई एउटा कुरा भन्नुहोस् कि भूत निकाल्ने, भूत भगाउने मान्छेले आत्मालाई मुक्ति दिन सक्छन् र? सक्दैनन् नि। यो त सामान्य कुरा हो कि जसले सर्जन गर्छन् उसैले विसर्जन पनि गर्छन्। निराकारी शिवले ब्रह्माद्वारा नै किन सर्जन नगराउन्, तर सृष्टि त उनैको हो नि, त्यसैले विसर्जन पनि उनैबाट हुन्छ। महाकल्प प्रलयमा यो सम्पूर्ण ब्रह्माण्डको विसर्जन हुन्छ। महाकल्प प्रलयमा शिव सम्पूर्ण ब्रह्माण्डलाई काल अग्निमा जलाएर भस्म गरिदिन्छन् अनि सम्पूर्ण ब्रह्माण्डको विसर्जन हुन्छ। त्यसैले जसले सर्जन गर्छन् उसैले विसर्जन गर्छन्। हामीले बापुजीलाई भन्यौं, हजुरले भन्नुभएको कुरा ठीक हो। गीतामा पनि भगवान श्रीकृष्णले भन्नुभएको थियो कि ज्ञान समान पवित्र गर्ने न कुनै वस्तु छ न कुनै तत्त्व, ज्ञान नै सर्वश्रेष्ठ छ। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, ज्ञान र भक्तिमा आकाश जमिनको अन्तर छ। भक्ति मार्गमा जो अरूले गर्छन् त्यसैलाई पालन गरिन्छ, तर ज्ञान मार्गमा ज्ञानी पुरुष सोच विचार गर्छन्, मनन मन्थन गर्छन्, ज्ञानतर्फ जान्छन्, परमात्मा को हुन् उनको शोधमा लाग्छन्, खाली देवी देवताको चक्करमा पर्दैनन्। हामीले बापुजीलाई सोध्यौं, यसको मतलब धरतीमा 700-800 करोड जति पनि मानिस छन् उनीहरूको मुक्ति जब सम्पूर्ण ब्रह्माण्डको विसर्जन हुन्छ तब मात्रै हुन्छ? बापुजी भन्नुहुन्छ, 700-800 करोड त धरतीको मात्रै आत्मा भयो। भुवरलोकमा कति होला? यो भन्दा माथि फेरि स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, ब्रह्मपुरी, विष्णुपुरी अनि परमधाम छ। त्यहाँ पनि बेहिसाब आत्माहरू छन्। धरतीको मनुष्य त शून्य बराबर छ। पहिला हाम्रो जुन ब्रह्माण्ड बनेको थियो यो 1 प्रकाश वर्षको थियो, यानि यसको व्यास अर्थात् डायमिटर 188 खरब किलोमिटरको थियो। तर यो बिस्तारै बिस्तारै कम हुँदै गयो।
आजको हाम्रो ब्रह्माण्ड सूर्यको गुरुत्वाकर्षणको क्षेत्रभन्दा पनि कम छ। वैज्ञानिकहरूले भनेका छन् कि सूर्यको गुरुत्वाकर्षण 75,000 करोड किलोमिटरसम्म जान्छ। हाम्रो जुन अन्तिम ग्रह प्लुटो छ, जबकि त्यसलाई अहिले ग्रह पनि मानिँदैन, त्यो 587 करोड किलोमिटरमा छ। यदि 7 लोक नाप्ने हो भने पनि कुल मिलाएर 500 करोड किलोमिटर जति हुन्छ। हामीले बापुजीलाई भन्यौं, के त्यही भएर हजुरले सोलर सिस्टमलाई एउटा ब्रह्माण्ड भन्नुभएको हो? बापुजी भन्नुहुन्छ, अहिले सोलर सिस्टम सूर्यको ग्राभिटी भन्दा पनि तल छ। हाम्रो ग्रहहरू पनि सानो भएको छ। सुरुमा ठुलो बनेको थियो, अहिले सानो भएको छ, अहिले शक्ति कम भएको छ। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं, बापुजी, जीव आत्मा, आत्मा अनि परमात्मा के यी तीनैलाई शिवद्वारा मोक्ष मिल्छ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, शिव नै परमात्मा हुन्। यस ब्रह्माण्डमा अर्को परमात्मा छैनन्। उनै शिव परमात्माले परम तत्त्वको फरिस्ता बनाएका थिए। फेरि फरिस्ताबाट देवता बने। तीन तत्त्वको देवतालाई नै हामी देव आत्मा भन्छौं, जसमा तीन तत्त्वको शक्ति हुन्छ। उनीहरूको आत्माको क्याटेगोरी देव आत्मा भयो। अनि जुन मनुष्य आत्मालाई आत्मा परमात्माको ज्ञान छ, ऊ आत्मा भयो। अनि जुन मनुष्य आत्मालाई आत्मा परमात्माको ज्ञान छैन, उसलाई जीव आत्मा भन्छौं। मतलब जीव आत्मालाई म को हुँ, कहाँबाट आएको हुँ भन्ने केही थाहा छैन। उसले आफूले आफूलाई भुलेको छ। अनि जो बाँकी छन्, जीव जन्तु, किरा फट्याङ्ग्रा सबै जीव हुन्। यसैले जो परम आत्मा हुन्, उनी शिव भए। जो देवता हुन्, उनी देव आत्मा भए। जो मनुष्यलाई आत्मा परमात्माको ज्ञान छ, उनी आत्मा भए। अनि जो मनुष्य तथा अरू प्राणी छन्, जसलाई आत्मा परमात्माको ज्ञान छैन, उनीहरू जीव भए। अन्तिम समय यानि महाकल्प प्रलयमा सबैलाई नै मुक्ति मिल्छ। तर त्यतिन्जेल आत्मा जन्म मरणको चक्करमा आइरहन्छन्। 84 लाख योनिको जन्म मृत्युमा परिरहन्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, श्रीकृष्ण भगवानले भन्नुभएको थियो कि हे अर्जुन, यदि तिमी परम पद प्राप्त गर्न चाहन्छौ भने तिमी परम तत्त्वलाई आफूभित्र सूर्यको भाँति प्रकाशित गर, अनि तिमी जन्म र मृत्युभन्दा माथि पुग्नेछौ अनि परम पद प्राप्त गर्नेछौ। यस विषयमा हजुर के भन्नुहुन्छ बापुजी? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, यो जुन गीता ज्ञान छ, जुन भगवान श्रीकृष्णले अर्जुन मार्फत संसारमा पुर्याएका छन्, यसमा जो श्रीकृष्ण भगवान बोलिरहनु भएको छ, उनी सर्वोच्च अधिकारी यानि अलमाइटी अथोरिटी हुन्। भक्ति मार्गीहरू राम र कृष्णलाई विष्णुको अवतार मान्छन्। कोही परम ब्रह्मको अवतार पनि भन्छन्, तर उनी अलमाइटी अथोरिटीको अवतार हुन्, जसले पुरै ब्रह्माण्डमा ज्ञान दिनको लागि हाम्रो धरतीमा आएर ज्ञान प्रदान गरे। उनले भनेका छन्, सर्वधर्म परित्यज्य मामेकं शरणं व्रज, यानि सबै धर्म छोडेर मेरो शरणमा आऊ, म तिमीलाई मसँगै लिएर जान्छु, त्यो उच्चको पनि उच्च परमधाममा लैजानेछु। भगवानले भन्नुभएको छ कि तिमी मेरो शरणमा आऊ, मलाई जान, म जप, तप, योगबाट प्राप्त हुन्न, म ज्ञानद्वारा प्राप्त हुन्छु। ज्ञानी तिमी आत्मा मलाई विशेष प्रिय छौ। जो ज्ञानी आत्मा मलाई ज्ञानद्वारा जान्दछन्, म उसलाई दिव्य दृष्टि दिन्छु।
दिव्य ज्ञान दिन्छु, यसबाट दिव्य दृष्टि आउँछ अनि अन्तिम समयमा उच्चको पनि उच्च परमधाममा लैजान्छु। हामीले बापुजीलाई अर्को प्रश्न राख्यौं। बापुजी, के मोक्ष नै मुक्ति हो? बापुजी भन्नुहुन्छ, भक्ति मार्गमा मोक्ष र मुक्ति एउटै कुरा हो। मुक्तिको लागि आत्मा कयौं जन्म तपस्या गर्छन्। ऋषिमुनिहरू पनि मुक्तिको लागि तपस्या गर्न जङ्गल जान्थे, किनकि उनीहरूलाई थाहा हुन्थ्यो कि यो सबै माया हो। शास्त्रमा पनि भनिएको छ नि, झुठा काया, झुठा माया, झुठा जग संसार। यदि यो सबै झुठो हो भने असली चीज के हो? यदि यो मृत्युलोक हो भने अमरलोक कहाँ छ? स्वर्ग पनि अमरलोक त होइन। त्यहाँ पनि आफ्नो सत्कर्मको फल हुन्जेल बस्ने हो। त्यसपछि त फेरि धरतीमा नै मनुष्य भएर जन्मिन्छ। अनि फेरि धरतीमा मनुष्य जन्ममा पाप गरियो भने फेरि त्यही 84 लाख योनिको जन्म मृत्युको चक्करमा फसिन्छ। त्यसको सट्टा त बरु मोक्ष नै होस् भन्ठान्छन् आत्मा। मोक्ष माने मुक्ति, मुक्ति माने आत्माको अस्तित्व नै खतम हुनु हो। तर ज्ञान मार्गमा आत्माको अस्तित्व कहिले खतम हुन्छ? जब अन्तिम समयमा शिव सूर्यमा प्रवेश गरेर काल अग्नि निकालेर यो सम्पूर्ण ब्रह्माण्डको भस्म गर्छन्, तब सबै आत्माहरूको मोक्ष एकै साथमा हुन्छ। हामीले बापुजीलाई भन्यौं, बापुजी, यसको मतलब हरेक आत्मा समयको साथ जोडिएको छ अनि समय शिवसँग जोडिएको छ भनेपछि जबसम्म शिव काल अग्नि पैदा गर्दैनन् तबसम्म उनीहरूलाई मोक्ष अथवा मुक्ति मिल्दैन। बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, ब्रह्माण्डको समय शिवको हिसाब अनुसार चल्छ। समय ब्रह्माण्डको गति अनुसार जोडिएको छ। ब्रह्माको दिन र रात भनिएको छ किनकि त्यही अनुसार नै ब्रह्माण्डको गति, ब्रह्माण्डको समय जोडिएको छ। ब्रह्माको 100 वर्ष पूरा भएपछि शिवले ब्रह्माण्डलाई पुरै काल अग्निमा जलाएर भस्म गर्छन्। हामीले बापुजीलाई सोध्यौं, तर बापुजी, जो महाशिवको रचना छन्, जुन हजुरले भन्नुभएको थियो कि उनीहरू यस धरतीमा मनुष्य भएर आएका छन् भनेपछि उनीहरूको समय त महाशिवसँग जोडियो नि त। यहाँको शिवसँग त केही पनि लिनुदिनु छैन नि, होइन र? बापुजी भन्नुहुन्छ, तपाईँ जुन ब्रह्माण्डमा जानुहुन्छ त्यही ब्रह्माण्डको समयको चक्रमा आउनुहुन्छ। यदि तपाईँ हाम्रो शिवको ब्रह्माण्डमा आउनु भएको छ भने तपाईँको समय यही ब्रह्माण्डको हिसाबले चल्छ। तपाईँ महाब्रह्माण्डबाट ब्रह्माण्डमा आउँदा घडीको मिनेटको सुईबाट सेकेन्डको सुईमा आए जस्तै हो। हामीले बापुजीलाई भन्यौं, बापुजी, हामी जुन देशमा जान्छौँ घडी पनि त्यही देश अनुसार चल्छ नि? बापुजी भन्नुहुन्छ, हो, जस्तो यदि तपाईँ अमेरिका अथवा बेलायत जानुहुन्छ भने समय त त्यही ठाउँ अनुसार चल्छ नि। त्यस्तै जब कुनै आत्मा महाब्रह्माण्डबाट ब्रह्माण्डमा आउँछन् भने उसको घडीको सुई बदलिन्छ। त्यो समय मिनेटबाट सेकेन्डमा जान्छ। हामीले बापुजीलाई सोध्यौं, तर बापुजी, जुन धरतीमा महाशिवको क्याटेगोरीको आत्माहरू छन् उनीहरूले सही समय कसरी मिलाउने त? उनीहरू त समयबाट पर हुनु पर्यो नि त, होइन र? बापुजी भन्नुहुन्छ, के हामी भारत र अमेरिकाको समय एउटै बनाउन सक्छौं? सक्दैनौं नि। हामीले भन्यौं, तर बापुजी, त्यहाँको समय अनुसार हामी फोन त गर्न सक्छौं नि। बापुजी भन्नुहुन्छ, त्यस्तै गरी जब यहाँ ब्रह्माको 100 वर्ष हुन्छ त्यहाँ महाशिवको 1 पल हुन्छ। शास्त्रमा भनिएको छ नि, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि बिग्रन्छ। त्यस्तै ब्रह्मापुरीमा 1 सेकेन्ड भयो भने धरतीको 1 लाख वर्ष हुन्छ।
वैज्ञानिकहरू पनि टाइम, स्पिड र स्पेसको कोरिलेसन खोजी गरिरहेका छन्। अब समयको गति कसको हिसाबले चल्छ? यो ब्रह्माण्डको घडी ब्रह्माको समयको हिसाबले चल्छ। त्यस्तै महाब्रह्माण्डमा महाघडी हुन्छ जो महाशिवको प्रतिपल चल्छ। त्यस्तै गरी युनिभर्सको परम महाघडी हुन्छ जुन परम महाशिवको प्रतिपल चल्दछ। उदाहरणको लागि यदि हामीले हाम्रो घडीको सुई हेर्ने हो भने हाम्रो ब्रह्माण्डको समय सेकेन्डको सुई भयो, महाब्रह्माण्डको समय मिनेटको सुई भयो अनि परम महाशिवको समय घण्टाको सुई भयो। यो मैले पहिल्यै भनेको छु। हामीले बापुजीसँग अर्को प्रश्न सोध्यौं, बापुजी, जुन अमर कथा छ त्यो के थियो अनि भगवान शिवले माता पार्वतीलाई अमर कथा किन सुनाउनु भयो? यो अमर कथाको साक्षी त कोही पनि थिएनन्। के हजुर यसको मुख्य कुराहरू हामीलाई भनिदिन सक्नुहुन्छ? बापुजी भन्नुहुन्छ, मानिसहरू जुन अमरनाथ जान्छन् त्यहाँ भगवान शिवले माता पार्वतीलाई अमर कथा सुनाएका थिए। यहाँ भगवान शङ्करलाई शिव भनिएको छ। भगवान शङ्कर माता पार्वतीलाई अमरताको ज्ञान दिन चाहन्थे होलान्, त्यही भएर उनलाई अमर कथा सुनाए। अमर कथा माने अमर बन्ने ज्ञान। यदि कोही आत्मा अमरलोक जानु छ अथवा आत्मालाई अमर बन्नु छ भने उसलाई अमर हुने ज्ञान चाहिन्छ। त्यसैले भगवान शङ्करले माता पार्वतीलाई अमर कथा सुनाए। भगवान शङ्कर भक्ति मार्गीहरूको लागि विशेष प्रिय छन्। मैले पनि सानोमा भोलेनाथको भक्ति गर्थेँ। त्यति बेला मलाई अमर कथाको बारेमा ज्ञान थिएन, तर आज मलाई यस बारेमा थाहा छ। भगवान शङ्करले माता पार्वतीलाई यस ब्रह्माण्डको ज्ञान दिएका थिए। कहीँ पनि शास्त्रमा अमर कथाको बारेमा लेखिएको छैन। खाली यही छ कि भगवान शङ्करले माता पार्वतीलाई अमर कथा सुनाए। यहाँ अमर कथा माने अमर बन्ने ज्ञान। शास्त्रमा त छैन, तर म भन्छु कि आत्मा कसरी मृत्युलोकबाट अमरलोक जान सक्छ। आत्मा कसरी जीवबाट शिव बन्न सक्छ। आत्मा कसरी वैकुण्ठ, विष्णुपुरी, शिवपुरी अथवा परमधाम जान सक्छ। त्यो कहानी नै अमर कथा हो। आत्मा परमात्मा बन्ने कथा। आत्मा जीवबाट शिव बन्ने कथा नै अमर कथा हो। मैले धेरै भिडियोहरूमा जीव कसरी शिव बन्न सक्छ भन्ने कुरा गरेको छु। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के शङ्कर भगवान मुक्ति दिन सक्छन्? बापुजी भन्नुहुन्छ, मैले भने नि जसले सर्जन गर्छन् उसैले विसर्जन गर्छन्। परमात्मा शिव 3 रूपमा काम गर्छन्, निराकारी, आकारी अनि साकारी। भगवान शङ्कर निराकारी शिवको साकारी रूप हो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, हिस्ट्री च्यानलमा एन्शियन्ट एलियन्सको कुनै एपिसोडमा शिवको बारेमा केही गोपनीय कुराहरू उल्लेख गरेका छन्। उनीहरूले भनेका छन् कि शिवलिङ्ग जुन छ त्यो एटोमिक पावर हाउस हो र पुरानो जमानामा युनिभर्सबाट पावर लिनको लागि त्यसको उपयोग गरिन्थ्यो। त्यसैले अहिले पुरै दुनियाँमा शिवलिङ्ग भेट्टाइएको छ। के यो कुरा सत्य हो? बापुजी भन्नुहुन्छ, अहिले शिवलिङ्ग पत्थरको बनाइन्छ, तर पहिला अर्कै हुन्थ्यो। तर जति पनि शिवलिङ्ग भेट्टाइएका छन् सबै ढुङ्गाकै छन् नि। हामीले भन्यौं, बापुजी, हुन सक्छ पहिलाको समयमा कुनै अर्कै तत्त्वबाट बनेको होस् जसले कस्मिक पावर तान्न सकोस्, जस्तो हजुरले भन्नुभएको थियो नि पहिलेको जमानामा शिवलिङ्ग हिराको हुन्थ्यो भनेर। बापुजी भन्नुहुन्छ, ब्रह्माको पहिलो परार्धमा शिवलिङ्ग अहिलेको जस्तो हुँदैनथ्यो, हिराको हुन्थ्यो। किनकि हिराको शिवलिङ्ग चम्किन्थ्यो, त्यसबाट प्रकाश निस्किन्थ्यो।
त्यसैले त्यो निराकारी शिवको प्रतीक थियो। जो ब्रह्मको उपासना गर्थे, जो ऋषिमुनि निराकारी शिवको उपासना गर्थे, उनीहरू हीराको शिवलिङ्ग राख्दथे। हीराको शिवलिङ्ग ज्योतिर्लिङ्गको प्रतीक थियो। जो वैज्ञानिकहरू छन्, उनीहरूले हाम्रो वेद अनि शास्त्रहरू पढेका छन्, त्यसैले उनीहरूलाई यसको बारेमा थाहा छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, उनीहरू युनिभर्सबाट पावर पाउनको लागि शिवलिङ्गको पूजा गर्थे भन्ने कुरा चाहिँ साँचो हो कि होइन? बापुजी भन्नुहुन्छ, ब्रह्माको पहिलो परार्धमा यस्तो निराकारी रूपको प्रतीक हुन्थ्यो। सायद आज कोही यो कुरा बताउन सक्दैनन्, तर जब म ध्यान अवस्थामा हुन्छु तब मलाई अलमाइटी अथोरिटी मेरो आकारी रूपले यस्तो देखाउँछ कि त्यस बेला ज्योतिर्लिङ्ग जस्तै लिङ्ग थियो जसले माथिबाट परमप्रकाश धरतीमा खिच्दथ्यो, जसलाई वैज्ञानिकहरू आज कस्मिक पावर भन्छन्। तर त्यो कस्मिक पावर कहाँबाट आउँथ्यो त? वैज्ञानिकहरू युनिभर्स भन्छन्, तर त्यो परमप्रकाश हाम्रो ब्रह्माण्डको परमधामबाट आउँथ्यो। त्यस्तो कस्मिक पावर लिनको लागि पहिला यस्तो ज्योतिर्लिङ्ग बनाइएको थियो। ध्यान गर्दा कस्मिक पावर ज्योतिर्लिङ्गमा आउँथ्यो अनि आत्मामा शक्ति आउँथ्यो। तर अहिले सबै शिवलिङ्ग अनि ज्योतिर्लिङ्ग एउटै भनिदिएका छन्, त्यसैले अहिले परिभाषा बदलिएको छ। बिस्तारै समय बित्दै जाँदा परिभाषा पनि बदलिँदै जान्छ, ज्ञान पनि बदलिँदै जान्छ। जुन यो वैज्ञानिकहरूले भनेको कुरा छ त्यो सब सत्य हो, तर जुन आज ढुङ्गाको शिवलिङ्ग छ त्यो पहिला हीराको थियो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के आजको समयमा कसैले हीराको शिवलिङ्ग बनाउँछ भने के उसलाई पावर आउँछ? बापुजी भन्नुहुन्छ, अहिले त परमधाममा नै त्यति धेरै शक्ति छैन, कसरी आउँछ? परमधाम पनि तल आएको छ, निराकारी शिव पनि तल आएका छन्। हाम्रो ब्रह्माण्ड राईको दाना जत्रो भएको छ। पहिला हाम्रो ब्रह्माण्डको व्यास 188 खरब किलोमिटरको थियो, अहिले मुस्किलले 400 करोड किलोमिटरको छ। त्यसैमा सबै 7 लोक परे। अहिले भुवरलोक, महरलोक, जनलोक, तपलोक, ब्रह्मपुरी, विष्णुपुरी सबै जोड्यो भने पनि मुस्किलले 700 करोड होला, यो भन्दा बढी हुँदैन। यदि योजनमा लिने हो भने भुवरलोक 1 लाख योजन छ, यानि 7 लाख किलोमिटर छ। 1 योजन माने 7 किलोमिटर। यहाँ 1 योजन बराबर 4 मिल अनि 1 मिल बराबर पौने 2 किलोमिटर भनेपछि 1 योजन बराबर 7 किलोमिटर। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यो जुन हिसाब छ यो हजुरको दिव्य दृष्टि अनुसार हो? बापुजी भन्नुहुन्छ, यी सबै कुराहरू शास्त्रमा लेखिएको छ, त्यतिखेर योजनमा माप गर्थे। हामीले बापुजीसँग भन्यौं, भनेपछि जुन यो शास्त्रमा योजन लेखिएको छ त्यो धरती लोकको मनुष्यले कन्भर्ट गरे अनि त्यसै अनुसार 1 योजन माने 7 किलोमिटर अनि 1 योजन माने 4 मिल। बापुजी भन्नुहुन्छ, जस्तो आज प्रकाश वर्षमा माप गर्छन् नि, त्यस्तै पहिला जुन ऋषिमुनि थिए उनीहरू योजनमा माप गर्थे। ऋषिमुनिसँग दिव्य दृष्टि हुन्थ्यो, उनीहरू दिव्य दृष्टिद्वारा नै सारा ब्रह्माण्डको माप गर्थे। त्यस बेला उनीहरू योजनमा माप गर्थे। हाम्रो जुन व्यास मुनि छन् उनले पनि दिव्य दृष्टिद्वारा गीता ज्ञान आफ्नो आत्मामा रेकर्ड गरे अनि फेरि पछि आत्मा स्वरूपमा स्थित भएर गणेशद्वारा लेखाए। यस्तै गरी उनले अरू शास्त्रहरू पनि लेखाए। जब यहाँ महाब्रह्माण्डबाट आत्माहरू आउँछन् नि, जसको आत्मामा ज्ञान भरिएको हुन्छ, उनीहरू यहाँ त्यस्तै किसिमले अरू मनुष्यद्वारा ज्ञान लेखाउँछन्।
दर्शकवृन्द, आजको हाम्रो भगवान शिवको रहस्य भाग 1 को प्रसारण यही समाप्त हुन्छ। बाँकी प्रश्नोत्तर भाग 2 मा प्रस्तुत गर्नेछौँ। हजुरहरूले यो भिडियो सेयर गरेर अरूलाई ज्ञान बाँड्न सक्नुहुनेछ। ज्ञान दान महादान। परम शान्ति।